2075 सालमा हाम्रो के भनेको छ भन्दाखेरि 2075 मा क्वेसन नम्बर 15 मा लुम्बिनी एग्रो कम्पनीज है त एकदम ध्यान दिएर सुन्नु होला लुम्बिनी एग्रो कम्पनीज ब्यालेन्स सिट इज गिभन बिलो भनेर चाहिँ जसमा चाहिँ हाम्रो ब्यालेन्स सिट दिएको छ 31 डिसेम्बर 2016 को र क्यास कति छ हाम्रो 80,000 र त्यसपछि अकाउन्ट्स रिसिभेबल 4 लाख र इन्भेन्ट्री हाम्रो 5,50,000 छ र यसरी हाम्रो टोटल करेन्ट एसेट्स कति छ 10 लाख र अकाउन्ट्स पेबल हाम्रो कति छ 2 लाख र एक्रुअल्स हाम्रो 90,000 र नोट्स पेबल हाम्रो कति छ 2,10,000 र टोटल करेन्ट लाइबिलिटिज हाम्रो कति छ 5 लाख बराबरको र यसरी टोटल यो जोडेर अब हाम्रो चेन्ज हुने भने त ठ्याक्कै अघि क्वेसन अनुसार सेल्स अनुसार त अक्रुअल्स है एकदम ध्यान दिनु होला अकाउन्ट्स पेबल र एक्रुअल्स मात्रै हुन् तर नोट्स पेबल चाहिँ सेम हुने गर्दछ है र अब त्यसै गरी तीनवटा जोडेर हाम्रो टोटल करेन्ट लाइबिलिटिज आयो र जुनमा हाम्रो कमन स्टक अर्थात् हाम्रो इक्विटी सेयरहरू कति छ 9 लाख बराबरको र रिटेन अर्निङ हाम्रो कति रहेछ 6 लाख रहेछ भनेपछि अब टोटल हाम्रो एसेट्स कति रहेछ 20 लाख बराबरको रह्यो पनि हाम्रो 20 लाख भयो र अब हामीलाई सोधेको छ यसमा सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज फ्रम रुपिज 40 लाख इन 2016 भने 2016 मा चाहिँ यसको सेल्स चाहिँ कति रहेछ त 40 लाख रहेछ भनेदेखि पछि त्यो सेल्स चाहिँ वृद्धि भएर 2017 मा कति भएछ त 60 लाख भएछ भनेपछि 60 लाख माइनस 40 लाख गर्दाखेरि हाम्रो इन्क्रिज कति रहेछ जम्मा 20 लाख बराबरको इन्क्रिज भएछ हाम्रो सेल्समा है त फर्म्स आफ्टर ट्याक्स प्रफिट मार्जिन इज फोरकास्टेड टु बी 10% भने चाहिँ हाम्रो चाहिँ आफ्टर ट्याक्स काटिसकेपछि हाम्रो प्रफिट चाहिँ कति हुन्छ अरे 10% हुन्छ अरे एन्ड इट्स पे आउट रेसियो विल बी 80% यसको चाहिँ पे आउट रेसियो कति हुन्छ अरे 80% हुन्छ अरे है त नम्बर एमा चाहिँ हाम्रो वाट इज द फर्म्स एडिसनल फन्ड निडेड फर द इयर 2017 इफ कम्पनी इज रनिङ एट द फुल क्यापेसिटी हो यसमा नै फुल क्यापेसिटी भनेको छ यदि हाम्रो फुल क्यापेसिटी छैन र भने मतलब हामीले अझै पनि क्यापेसिटीहरू चाहिँ युज गर्न बाँकी छ अर्थात् हामीसँग एक्सेस क्यापेसिटी अझै पनि छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सेल्स रेसियो चेन्ज भए अनुसार चाहिँ यो नेट फिक्स एसेट्स चाहिँ चेन्ज हुँदैन थियो तर यहाँ फुल क्यापेसिटी युटिलाइज भएको छ भनेदेखि हाम्रो एसेट्स पनि बढाउनु पऱ्यो नि त द्याट्स भयो है त जति रेसियोमा बढ्या त्यो रेसियो अनुसार हामीले बढाउनु पर्यो सेल्सको रेसियो अनुसार र नम्बर बीमा सोधेको छ हामीलाई Prepare Lumbini Agro Company's pro forma balance sheet as of the December 31st 2017 भनेर चाहिँ यसको चाहिँ हामीलाई ब्यालेन्स सिट बनाऊ भनेर भनेको छ अब हामी यहाँ गरि नै हालौँ यसको अब सल्युसन तर्फ जाउँ है त सल्युसन तर्फ यसरी जाँदाखेरि अब हाम्रो के हुन्छ त यसमा अब हेरिहालौँ है त हाम्रो यसरी हेर्दाखेरि यहाँ जुन सुरुमा अब हाम्रो यहाँ सेल्सहरू गिभनहरू कति रहेछ सबै हेरौँ है त गिभन तर्फ जाउँ हाम्रो पहिला गिभनमा सुरुमा एसेट्स सम्पत्ति हेर्छौँ एसेट्स द्याट आर है त एसेट्स द्याट आर प्रोपोर्सनल टु सेल्स एसेट्स द्याट आर प्रोपोर्सनल टु सेल्स जसलाई हामीले ए हेस्ट्रिक भन्छौँ इक्वल टु हाम्रो कति रहेछ हेरिहालौँ है त जसमा चाहिँ हाम्रो टोटल एसेट्स 20 लाख बराबरको रहेको रहेछ यो चाहिँ फेरि टोटल है करेन्ट एसेट्स पनि प्लस हाम्रो फिक्स्ड एसेट्स पनि जोडेर आउने जति पनि टोटल सम्पत्ति हुन्छ त्यो चाहिँ रहेको छ यसमा हाम्रो आर चाहिँ अलि कहिले काहीँ पेनले यस्तो गर्छ क्या है र अब हाम्रो कति छ जम्मा 20 लाख बराबरको यो कुरा भयो है त र अब यसपछि अब हामीलाई कति छ लाइबिलिटिजमा हाम्रो दुईटा कुरा मात्रै आउँछ अघि नै भनिसक्यो हामीले एकाउन्ट्स पेएबल र एक्रुअल्स 2 लाख र 90,000 गर्दा 2,90,000 यति कुरा भइहाल्यो है त र अब हाम्रो यहाँ आउँछ स्पन्टेनियस है त स्पन्टेनियस लाइबिलिटिज एल है त एल एस्ट्रिक गर्दाखेरि हाम्रो कति आउँछ यसमा रुपिस 2 लाख प्लस रुपिस 90,000 इक्वल टु हाम्रो कति आउँछ 2,90,000 र त्यसपछि अर्को हाम्रो के छ त हेरौँ हाम्रो सेल्स इन द 2016 है त सेल्स इन 2016 यसोमा हाम्रो सेल्स आउँछ जम्मा रुपिस पहिला कति थियो हाम्रो 40 लाख पछि कति भयो 60 लाख है त अब हाम्रो यहाँ आउँछ 40 लाख आयो र अब हाम्रो फोरकास्टेड सेल्स कति छ हेरौँ त फोरकास्टेड सेल्स इन 2017 जसलाई हामीले यस वान भन्छौँ
रुपिज हाम्रो 60 लाख बराबरको चाहिँ भएको छ। अब हाम्रो चेन्ज इन द सेल्स हेरौँ है त। चेन्ज ठ्याक्कै अघि हामीले गरेको क्वेसन जस्तै छ, जस्ट हाम्रो नाम र एमाउन्ट मात्रै चेन्ज छ है त। कन्सेप्ट त एउटै हो। सेल्स इन चेन्ज भने चाहिँ हाम्रो डेल्टा यस भयो इक्वल टु हाम्रो S1 माइनस S0 भने चाहिँ हाम्रो कति आउँछ 60 लाख माइनस रुपिज 40 लाख है त। रुपिज 40 लाख गर्दाखेरि जम्मा कति आयो त रुपिज 20 लाख 20 लाख आयो। अब यसपछि हाम्रो यहाँ पर्सेन्टेजमा लाँदाखेरि हाम्रो के हुन्छ त पर्सेन्टेज हैन, पर्सेन्टेज चेन्ज इन सेल्स भने चाहिँ हाम्रो त्यो निकाल्ने कसरी हो भन्दाखेरि हाम्रो जति पनि चेन्ज इन सेल्स आछ नि डिभाइड बाई हाम्रो S0 मल्टिप्लाई बाई 100 गर्यो भने आउँछ। चेन्ज इन सेल्स हाम्रो 20 लाख भयो डिभाइड बाई S0 हाम्रो कति 40 लाख बराबरको मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउँछ ठ्याक्कै 50% आउँछ। 50%ले इन्क्रिज भएछ भने चाहिँ हाम्रो जति पनि लाइबिलिटिज जति पनि सम्पत्तिहरू हुन्छ हो त्यो सबै हाम्रो 50%ले बढ्नु पर्यो। अब हामीले यो कुरा निकालिसकेपछि अब हाम्रो प्रफिट मार्जिन कति भनेको छ, प्रफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो यसरी 10% भनेको छ है त। हाम्रो यहाँ आउँछ प्रफिट मार्जिन, जसलाई हामीले यहाँले डिनोट गर्छ 10% भने चाहिँ पर्सेन्टेज हटाउँदाखेरि 0.10। त्यसपछि अर्को हाम्रो के छ यसै गरी अर्को हाम्रो त्यहाँ चाहिँ एन्ड इट्स पे आउट रेसियो विल बी 80% ठ्याक्कै अघि जस्तो छ है। 80% पे आउट रेसियो भनेपछि रिटेन्सन रेसियो कति हुन्छ 20% है। भने चाहिँ अब हाम्रो यसमा आउने भयो रिटेन्सन रेसियो, रिटेन्सन रेसियो आरआर है त 1 माइनस हाम्रो डिभिडेन्ड पे आउट रेसियो है त डिपिआर भने चाहिँ 1 माइनस 0.8 हाम्रो पर्सेन्टेज हटाएर हो भने चाहिँ हाम्रो 0.2 अथवा 20% हाम्रो रिटेन्सन रेसियो रहेछ। अब चाहिँ हामीले बल्ल के निकाल्न सक्छौँ त एडिसनल फन्ड निडेड इन 2017 है त। एडिसनल फन्ड्स निडेड, एडिसनल फन्ड निडेड इन 2017 जसको लागि चाहिँ हामीले एएफएन है एएफएन 2017 निकाल्नु पर्यो हुन्छ। जसको लागि हेर्नु त हाम्रो यहाँ फर्मुला रहेको छ, फर्मुला त हामीलाई याद हुनु पर्यो। अब हामीले यसरी धेरै म्याक्सिमम क्वेसनहरू प्र्याक्टिस गर्दा त फर्मुला त हामीलाई पढ्नु पर्दैन, त्यसै याद भइ नै हाल्छ है त। चेन्ज इन सेल्स माइनस एम मल्टिप्लाई बाई आर मल्टिप्लाई बाई S1। अब हाम्रो एसिड्स कति छ जम्मा 20 लाख थियो है हाम्रो एसिड्स 20 लाख बराबरको। त्यसपछि पहिला हाम्रो सेल्स कति थियो 40 लाख बराबरको है त 40 लाख बराबरको भने चाहिँ हाम्रो चेन्ज इन सेल्स कति भयो 20 लाख बराबरको माइनस लाइबिलिटिज हाम्रो कति छ हेरौँ त। लाइबिलिटिज हाम्रो यहाँ रहेको छ 2,90,000 बराबरको डिभाइड बाई 40 लाख मल्टिप्लाई बाई हाम्रो सेल्स भने चाहिँ हाम्रो जम्मा कति छ त सेल्स चेन्ज भनेको 20 लाख बराबरको। एउटा जिरो कमी भयो हाम्रो यसमा माइनस एम भन्छ प्रफिट मार्जिन हाम्रो 0.1 मल्टिप्लाई बाई रिटेन्सन रेसियो भने 0.2 मल्टिप्लाई बाई S1 भनेको हाम्रो कति त 60 लाख। ल यसरी है त। अब यसलाई हामी सल्युसन गरिहालौँ कति आउँछ भनेर 20 लाख डिभाइड बाई 40 लाख मल्टिप्लाई बाई 20 लाख गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा यसमा रुपिस 10 लाख बराबरको माइनस हाम्रो 2,90,000 डिभाइड बाई 40 लाख मल्टिप्लाई बाई 20 लाख गर्दाखेरि रुपिस कति आउँछ 1,45,000 बराबरको माइनस 0.1 मल्टिप्लाई बाई 0.2 मल्टिप्लाई बाई 60 लाख गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त रुपिस 1,20,000 बराबरको आउनुभयो। भने चाहिँ 10 लाख माइनस 1,45,000 माइनस 1,20,000 गर्दाखेरि रुपिस 7,35,000 हो। यसरी चाहिँ हाम्रो 50% सेल्सहरू इन्क्रिज गर्नको लागि हाम्रो जति पनि एकाउन्ट्स अथवा लाइबिलिटिजहरू बढाउनको लागि चाहिँ हामीलाई फन्डको कति आवश्यकता पर्यो भन्दा एडिसन फन्ड चाहिँ 2017 मा 7,35,000 बराबरको चाहिँ आवश्यकता पर्ने रहेछ है त। यति यो हाम्रो नम्बर 1 को एन्सर भयो। यति गर्यो भनेदेखि हाम्रो 5 मार्क्स आउँछ। र त्यसपछि अर्को हाम्रो बी नम्बरको लागि 5 मार्क्स कति छ प्रिपेयर लुम्बिनी एग्रो कम्पनीज
प्रोफर्मा ब्यालेन्स सिट एज अफ द December 31st 2017 भनेर चाहिँ त यसको अब हामीले ब्यालेन्स सिट बनाइहाल्यो। यसमा खासै केही छ त छैन। हामीले त्यसरी नै सम्पूर्ण एसेट्सहरूलाई र लाइबिलिटिजहरूलाई सेल्सको रेसियो अनुसार हामीले इन्क्रिज गर्छौँ र कमन स्टक हाम्रो त्यही नै हुन्छ र रिटेन अर्निङमा चाहिँ हाम्रो एडिसन चाहिँ हुन्छ यो वर्षमा। त्यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्यौँ है त। अब हाम्रो यहाँ रहेको छ प्रोफर्मा। प्रोफर्मा ब्यालेन्स सिट गर्दाखेरि हाम्रो एज अफ December 31st 2017 को लागि र अब हेरिहाल्नु त हाम्रो सुरुमा आउँछ एसेट्स, त्यसपछि अमाउन्ट, त्यसपछि हाम्रो लायबिलिटिज एन्ड इक्विटी अनि अमाउन्ट यसरी आउँछ है त। अब हेरिहालौँ है त। हाम्रो एसेट्समा सुरुमा के थियो? एसेट्समा क्यास 80,000 रहेछ। सेल्स हाम्रो 50% यसरी इन्क्रिज भएको छ, त्यो अनुसार वृद्धि गर्नुपर्ने भयो है त। क्यास हाम्रो 80,000 छ। 80,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 1,20,000 रुपिस भयो। यो पनि रुपिस भयो। अब त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ अकाउन्ट्स रिसिभेबल 4 लाख है त। यो पनि इन्क्रिज हुनुपर्ने भयो 50%ले। रिसिभेबल चाहिँ हाम्रो 4 लाख मल्टिप्लाई बाई 1.5 भने चाहिँ 6 लाख है त। र त्यसपछि हाम्रो इन्भेन्ट्री कति छ? 5,20,000 बराबरको इन्भेन्ट्री हाम्रो छ। 5,20,000 मल्टिप्लाई बाई 1.5 भने चाहिँ हाम्रो कति हुनुभयो? 7,80,000 हो। यति नै रहेको छ हाम्रो यहाँ एसेट्समा। 1,20,000 प्लस 6 लाख प्लस 7,80,000 गर्दाखेरि हाम्रो जम्मा 15 लाख बराबरको आयो। यो भनेको हाम्रो टोटल करेन्ट एसेट्स। अब त्यसपछि अब हाम्रो हेरौँ त करेन्ट एसेट्स त भयो। अब फिक्स एसेट हाम्रो कति छ? ठ्याक्कै 10 लाख छ। 10 लाख फेरि 1.5%ले नै इन्क्रिज हुने भयो। 1.5ले 50% इन्क्रिज हुने भयो भनौँ। नेट फिक्स एसेट्स रुपिस 1.5 गर्दा हाम्रो ठ्याक्कै 15 लाख आयो। भनेपछि 15 लाख प्लस 15 लाख गर्दाखेरि हाम्रो कति आयो? टोटल 30 लाख बराबरको आयो टोटल एसेट्स। र त्यसपछि अब हाम्रो यहाँ रहेछ लाइबिलिटी साइडमा एकाउन्ट्स पेएबल 2 लाख छ है त। अकाउन्ट्स पेएबल 2 लाख। अकाउन्ट्स पेएबल हाम्रो छ 2 लाख। यो पनि हामी त्यही अनुसार चेन्ज हुन्छ भनेपछि 3 लाख भइहाल्यो। र त्यसपछि अर्को हाम्रो रहेको छ एक्रुअल्स 90,000 छ है त। एक्रुअल्स 90,000 छ। 90,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा? 1,35,000। अब हाम्रो नोट्स पेएबल त जति छ त्यति नै राख्छौँ। हाम्रो नोट्स पेएबल कति छ हेरौँ त। नोट्स पेएबल छ हाम्रो 2,10,000। 2,10,000 नोट्स पेएबल भइहाल्यो। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ यसै अन्तर्गत नोट्स पेएबल पश्चात टोटल करेन्ट लायबिलिटिज यो जोडौँ न पहिला। टोटल करेन्ट लायबिलिटिज जम्मा कति आउँछ त? 30 लाख प्लस 1,35,000 प्लस 2,10,000 गर्दाखेरि हाम्रो 6,45,000 आयो है त। अब यसमा हाम्रो कमन स्टक
कमन स्टक हाम्रो कति थियो, हाम्रो सेयर चाहिँ जम्मा 9 लाख बराबरको थियो, त्यो पनि चेन्ज हुने भएन। र त्यसपछि हाम्रो रिटेन्ड अर्निङ्स, पहिला हाम्रो कति थियो भन्दा रिटेन्ड अर्निङ्स पहिला 6 लाख थियो। अब हाम्रो यो चाहिँ वर्षमा कति एड भयो भनेर हेर्नको लागि चाहिँ हामी यहाँ वर्किङ नोटमा वेयर एडिसन टु, हुन त हामीले अघि यहाँ निकालेको थियो नि, यही हो हाम्रो एन्सर, 1,20,000 नै आउँछ। तर हामी यसै छुट्टै गरौँ न, टु रिटेन्सन रेसियो है त, अर्निङ रिटेन्सन रेसियो इक्वल्स टु एम मल्टिप्लाई बाई हाम्रो आउँछ रिटेन्सन रेसियो मल्टिप्लाई बाई S1 भनेपछि 0.1, रिटेन्सन रेसियो 0.2 र S1 हाम्रो 60 लाख पुगेको थियो है, रुपिज 60 लाख भनेपछि अब हाम्रो कति आउँछ त, 0.1 मल्टिप्लाई बाई 0.2 मल्टिप्लाई बाई 60 लाख गर्दाखेरि ठ्याक्कै 1,20,000 आयो। यसरी 1,20,000 60 लाख भन्दा पनि 6 लाख प्लस 1,20,000 गर्दा हाम्रो कति आउँछ त, 7,20,000 बराबरको आउने भयो। अब यसमा हामीले एउटा कुन कुरा छुटाउनु भएन भन्दा यो एडिसन फन्डको छुटाउनु भएन है त। एडिसन फन्ड रिक्वायर्ड, एडिसनल फन्ड्स निडेड अथवा रिक्वायर 7,35,000 बराबरको भनेपछि हाम्रो यहाँ टोटल लाइबिलिटीज एन्ड इक्विटी हाम्रो कति हुन्छ र त जम्मा यसमा, यो टोटल करेन्ट लाइबिलिटी जोडिहालौँ, 6,45,000 प्लस 9 लाख प्लस 7,20,000 प्लस 7,35,000 गर्दाखेरि हाम्रो जम्मा ठ्याक्कै 30 लाख बराबरको। हामीलाई यति सजिलो क्वेसन सोध्दो रहेछ। यति गरेपछि एडिसनल हाम्रो कति आयो, 5 मार्क्स आयो भनेपछि 5, 5, 10 आयो। यसलाई मजाले प्र्याक्टिस गर्नु होला। हामीले एक्जाममा सोध्ने क्वेसनहरू यस्तै हो। हामीले म्याक्सिमम क्वेसनहरू सल्युसन गर्नुभन्दा पनि हामीले त्यो क्वेसनलाई बुझेर है त, त्यो क्वेसनलाई बुझ्यो भनेदेखि हामीले अर्को यस्ता टाइपको क्वेसनहरू त कति गर्न सक्छौँ है त। र यसै गरी हाम्रो यहाँ रहेको छ यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, जुन हाम्रो नेपाल हर्बल कम्पनीज रहेछ। यसमा चाहिँ हामीले अहिले जुन 2टा क्वेसन गऱ्यौँ त्यो 2टा क्वेसन भन्दा पनि फरक चाहिँ कुनै चेन्जेसहरू रहेको छ लगभग। यो क्वेसनलाई मजाले प्र्याक्टिस गरेर आउनु होला। यो क्वेसनलाई 2074 मा सोधेको हो र यसपछि यो क्वेसनलाई पनि मजाले हेरेर आउनु होला है त। हाम्रो अझै पनि धेरै क्वेसनहरू रहेको छ र यसै च्याप्टरबाट हामीले 15 मार्क्ससम्म गर्नुपर्ने हुन्छ। यसमा त के छ र, यो जुन हाम्रो यसमा 2073 मा त ठ्याक्कै जस्ट हाम्रो यसरी हामीलाई ब्यालेन्स सिट दिएको छ। सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज फ्रम, जस्तै 40 लाखदेखि 60 लाख र त्यसै गरी हाम्रो फर्म्स आफ्टर ट्याक्स प्रफिट मार्जिन इज फोरकास्टेड टु बी 10% एन्ड इट्स पे आउट रेसियो विल बी 60%। केही पनि छैन भने मतलब हाम्रो यसमा यसो गरौँ त, यो क्वेसन पनि हामीले अहिले गरे जस्तै रहेछ। यसमा चाहिँ हल्का केही कुराहरू चेन्जेस छ, त्यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा गरौँ। यो क्वेसनलाई सकाइदिउँ, सजिलै छ, किन रोकाएर राख्नु है। त्यो क्वेसन भयो। अनि यो क्वेसन पनि हाम्रो लगभग त्यस्तै नै रहेको छ, खासै केही छैन, नगर्दा पनि त खासै फरक पनि पर्दैन। र यो क्वेसन भनेपछि नेक्स्ट क्लासमा चाहिँ हामी यो जुन 2070 मा सोधेको क्वेसन र त्यसपछि हाम्रो यो जुन रहेको छ यो क्वेसन यो है त 2074 2070 र 74 को चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। र आज चाहिँ हामी यो क्वेसन गर्छौँ र अर्को हाम्रो यहाँ रहेको छ अर्को दुईटा हामी क्वेसन गरि नै हालौँ है त। अलिक फास्ट गरौँ, खासै यसमा केही गाह्रो त छैन है त। त्यसैले हामी 2073 मा सोधेको जुन प्रश्न छ एकदमै सजिलो रहेको छ, त्यसलाई गरिहालौँ है त। अब हेरौँ त हाम्रो यसमा के छ, ठ्याक्क द मोस्ट रिसेन्ट ब्यालेन्स सिट अफ द शिखर कम्पनी इज गिभन बिलो भनेर चाहिँ हामीलाई यसरी चाहिँ यहाँ शिखर कम्पनीको चाहिँ ब्यालेन्स सिट दिएको रहेछ है त। द ब्यालेन्स सिट एज अफ द December 31, 2013 भनेर चाहिँ क्यास हाम्रो 1,80,000, एकाउन्ट रिसिभेबल 5 लाख र इन्भेन्ट्री हाम्रो 5,20,000 र टोटल करेन्ट एसेट्स हाम्रो
यसरी टोटल क्यास, अकाउन्ट रिसिभेबल र इन्भेन्ट्री जोडेर हाम्रो 12 लाख बराबरको आएको छ र नेट फिक्स एसेट्स हाम्रो 8 लाख बराबरको आएको छ भनेदेखि टोटल एसेट्स हाम्रो टोटल करेन्ट एसेट्स र नेट फिक्स एसेट्स जोडेर हाम्रो कति आएको छ त जम्मा 20 लाख बराबरको आएको छ र अकाउन्ट्स पेएबल हाम्रो 2 लाख र एक्रुअल्स 2 लाख र नोट्स पेएबल हाम्रो 1 लाख र जम्मा टोटल करेन्ट लाइबिलिटिज हाम्रो अकाउन्ट्स पेएबल, एक्रुअल्स र नोट पेएबल हाम्रो कति छ 5 लाख बराबरको र कमन स्टक हाम्रो 8 लाख छ र रिटर्न अर्निङ्स हाम्रो 7 लाख छ र टोटल लाइबिलिटिज एन्ड इक्विटी हाम्रो कति भयो त यसरी करेन्ट लाइबिलिटिज, कमन स्टक र रिटर्न अर्निङ जोड्दा ठ्याक्कै हाम्रो 20 लाख बराबरको आएको छ र हामीलाई यसरी सेल्स चाहिँ इन्क्रिजेस हुन्छ अरे सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज फ्रम 4 लाख इन 2013 टु रुपिज 60 लाख 4 लाख होइन यो 40 लाख हो 40 लाखबाट 60 लाख हुन्छ भने चाहिँ ठ्याक्कै हाम्रो इन्क्रिज कति भयो त 60 लाख माइनस 40 लाख गर्दाखेरि 20 लाख इन्क्रिज भएछ है त 2014 मा यसरी बढेर गएछ 40 लाखबाट 20 लाखबाट 60 लाख भएछ फर्म्स आफ्टर ट्याक्स प्रफिट मार्जिन इज फोरकास्टेड है त फर्म्सको चाहिँ प्रफिट आफ्टर ट्याक्स चाहिँ कति रहेछ 10% रहेछ एन्ड इट्स पे आउट रेसियो विल बी 60% यसको पे आउट रेसियो कति रहेछ 60% भन्छ यसको रिटेन्सन रेसियो कति हुन्छ त 100 माइनस 60 गर्दाखेरि 40% अर्थात् हाम्रो 0.4 आउँछ र नम्बर एमा चाहिँ हाम्रो वाट इज द एडिसनल फन्ड निडेड एएफएन फर द फर्म र नम्बर बीमा चाहिँ हाम्रो प्रिपेयर प्रोजेक्टेड ब्यालेन्स सिट अफ द कम्पनी फर द इयर 2017 होइन 2014 मा चाहिँ लागि चाहिँ हामीले के गर्नु पर्यो ब्यालेन्स सिट चाहिँ एउटा बनाउनु पर्यो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त अब हेरिहालौँ त अब हाम्रो यहाँ के छ भनेर यो क्वेसनको हामी यहाँ अलिक फास्ट गर्छौँ हामीलाई किन भन्दा यस क्वेसनमा खासै नयाँ कुराहरू केही पनि छैन हामी यहाँ सल्युसनतर्फ गिभनमा जान्छौँ है त सुरुमा गिभनमा हाम्रो सुरुमा हेर्छौँ हामी करेन्ट सेल्स जसलाई एसओ भन्छौँ रुपिज हाम्रो करेन्ट सेल्स कति हामी अलिक फास्ट गर्छौँ है 40 लाख र त्यसपछि हाम्रो एक्सपेक्टेड अर्थात् हाम्रो फोरकास्टेड सेल्स है त एक्सपेक्टेड सेल्स एस1 बराबर हाम्रो कति छ त रुपिज 60 लाख बराबरको त्यति कुराहरू भयो र त्यसपछि अर्को हाम्रो छ चेन्ज इन सेल्स है त चेन्ज इन सेल्स अर्थात् हाम्रो डेल्टा यस इक्वल टु हाम्रो कति छ एस1 माइनस एस0 भनेपछि रुपिज 60 लाख माइनस हाम्रो रुपिज 40 लाख है त माइनस रुपिज 40 लाख भनेपछि जम्मा कति आयो त 60 माइनस 40 गर्दाखेरि 20 लाख आयो र त्यसपछि अब हेरौँ त हाम्रो यहाँ पर्सेन्टेज चेन्ज है त अर्थात् हामी त्यसलाई चाहिँ ग्रोथ रेट भन्न सक्छौँ ग्रोथ रेट अघिको क्वेसनहरू यसरी गर्दाखेरि नि हुन्थ्यो ग्रोथ रेट इन सेल्स जसलाई हामीले जीले डिनोट गर्न सक्छौँ इक्वल टु डेल्टा यस डिभाइड बाई एस0 भने चाहिँ हाम्रो कति आउनुभयो त रुपिज 2 लाख हो त हाम्रो 20 लाख डिभाइड बाई हाम्रो एस0 भनेको 40 लाख 4 गर्ने 2 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो कति आउँछ ठ्याक्कै 0.5 अथवा पर्सेन्टेजमा लाउँदाखेरि हाम्रो 50% इन्क्रिज भएछ अब हाम्रो यसमा प्रफिट मार्जिन जसलाई हामीले एम भनेर लेख्छौँ 0.1 अर्थात् हाम्रो 10% छ है क्वेसनमा र अब हाम्रो यसमा छ डिभिडेन्ड पे आउट रेसियो डिपिआर हाम्रो कति थियो भनेको थियो यसमा 60% अर्थात् हाम्रो 0.6 अब हाम्रो रिटेन्सन रेसियो हेरौँ है त रिटेन्सन रेसियो आरआर इक्वल टु हाम्रो 1 माइनस डिपिआर 1 माइनस 0.6 गर्दाखेरि हाम्रो कति आउँछ 0.4 आउँछ अब हाम्रो हेरौँ है त एसिड्स कति छ एसिड्स द्याट आर प्रोपोर्सन है त प्रोपोर्सनल टु सेल्स जसलाई हामीले यसरी डिनोट गर्छौँ कति छ रुपिज हाम्रो जम्मा एसिड्स टोटल एसिड्स यो भयो 20 लाख 20 लाख बराबरको छ अब हामीले यति गरिसकेपछि यति थाहा भइसकेपछि अब हाम्रो पहिला लायबिलिटिज हेरौँ है त स्पोन्टेनियस लायबिलिटिज यल
गर्दाखेरि लाइबिलिटिजमा अब हामीलाई थाहा नै छ नोट्स पेबल कहिले पनि आउँदैन, हाम्रो अकाउन्ट्स पेबल र एक्रुअल चाहिँ आउँछ भने चाहिँ 2 लाख प्लस 2 लाख गर्दा 4 लाख आयो हाम्रो, अर्थात् हाम्रो एउटा अकाउन्ट्स पेबल प्लस एक्रुअल्स भने चाहिँ अकाउन्ट्स पेबल हाम्रो कति छ रुपिस 2 लाख प्लस रुपिस अकाउन्ट्स पेबल पनि 2 लाख, भनेपछि 2 लाख प्लस 2 लाख 4 लाख यसरी हाम्रो लाइबिलिटिज रहेछ। र त्यसपछि अब हामीले यहाँ निकाल्नु पर्ने भनेको फर्मुला लगाएर एडिसनल फन्ड निडेड है त, एएफएन इक्वल टु हाम्रो यसमा कसरी निकाल्न सक्छौँ भन्दाखेरि यहाँ रहेको छ एसिड्स डिभाइड बाई S0 माइनस भन्दा पनि हाम्रो मल्टिप्लाई बाई चेन्ज इन सेल्स माइनस अब हाम्रो के आउँछ त यल त लाइबिलिटिज भइहाल्यो, त्यसपछि मल्टिप्लाई बाई चेन्ज इन यस भइहाल्यो माइनस एम भने चाहिँ मार्जिन भइहाल्यो, रिटेन्सन रेसियो मल्टिप्लाई बाई यस वान यसरी है त। अब यसपछि हाम्रो कति आउँछ हेरिहालौँ, यहाँ हामीले हेर्न सक्छौँ अब यस्तो पनि गर्न सकिन्छ नि, यही फर्मुलाले चाहिँ हामीले यो र यो कमन छ नि त हाम्रो चेन्ज इन सेल्स, अब चेन्ज इन सेल्सलाई हामी कमन गर्छौँ र बाँकी हाम्रो के हुन्छ एसिड्स हो, यो लाइबिलिटी भइहाल्यो, यसरी त आइ नै हाल्छ माइनस एम मल्टिप्लाई बाई आर मल्टिप्लाई बाई यस वान, अथवा हामीले यसलाई अर्को पनि लेख्न सक्छौँ। अब यो र यो त सेम छ नि त हाम्रो कमन छ, त्यही भएर यहाँ लेख्छौँ यसरी ए स्ट्रिक माइनस यल, यसरी पनि हामीले गर्न सक्छौँ है त, माइनस एम मल्टिप्लाई बाई आर मल्टिप्लाई बाई यस वान यसरी है त। अब चेन्ज इन सेल्स हाम्रो कति भयो 20 लाख मल्टिप्लाई बाई एसिड्स हाम्रो कति छ 20 लाख माइनस लाइबिलिटिज हाम्रो कति छ 4 लाख डिभाइड बाई हाम्रो यहाँ कति हुनुभयो यो पनि 40 लाख थियो हाम्रो पहिला माइनस 0.10 छ नि त प्रफिट मार्जिन, रिटेन्सन रेसियो हाम्रो 0.4 छ भनेदेखि हाम्रो सेल्स अहिले कति छ 60 लाख बराबरको छ है त। अब यसलाई क्यालकुलेट गरी हेरौँ त हाम्रो 20 लाख माइनस 4 लाख डिभाइड बाई 40 लाख मल्टिप्लाई बाई 20 लाख गर्दाखेरि हाम्रो कति आउँछ जम्मा 8 लाख रुपिस, 8 लाख माइनस 0.1 मल्टिप्लाई बाई 0.4 मल्टिप्लाई बाई 60 लाख गर्दाखेरि हाम्रो कति आउँछ 2,40,000 रुपिस, 2,40,000 रुपिस, 8 लाख माइनस 2,40,000 गर्दा जम्मा कति आउँछ 5,60,000, भनेपछि यति 5,60,000 चाहिँ हामीलाई एडिसनल फन्ड चाहिँ रिक्वायर्ड रहेछ है त, त्यो कुरा भयो। र अब हामीलाई यहाँ त्यसपछि ब्यालेन्स सिट सोधेको छ प्रिपेयर द प्रोजेक्टेड अथवा प्रोफोर्मा, एउटै कुरा हो नझुकिनु होला, प्रिपेयर द प्रोजेक्टेड ब्यालेन्स सिट अफ द कम्पनी फर द इयर 2014 भनेर चाहिँ त। अब त्यसपछि हाम्रो नम्बर बी तर्फ जाउँ, प्रोजेक्टेड ब्यालेन्स सिट है त, प्रोजेक्टेड ब्यालेन्स सिट एज अन 2014 को लागि एसेट्स अमाउन्ट, त्यसपछि हाम्रो आउँछ लाइबिलिटिज एन्ड क्यापिटल अथवा लाइबिलिटिज पनि लेख्न सक्छौँ, लाइबिलिटिज एन्ड इक्विटी अथवा लाइबिलिटिज मात्रै लेख्दा पनि खासै फरक पर्दैन यसरी। के गाह्रो छ त यो कुनै पनि क्वेसनहरू छैन, यस्तै टाइपको। र त्यो जुन दुईवटा क्वेसन छ 2074 र हाम्रो 2070 मा सोधेको चाहिँ त्यो चाहिँ हामी गरि नै हाल्छौँ है त। अब हेरिहालौँ हाम्रो यसमा के छ भनेर, क्यास कति छ 1,80,000 है त, भनेपछि यो पनि सेल्सको रेसियोमै वृद्धि हुन्छ। क्यास 1,80,000 छ र हाम्रो सेल्स पनि 50% बढाएको थियो, त्यही भएर 1.5 भयो, 1,80,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 1,20,000
98,000 आउने भयो। र त्यसपछि अर्को हाम्रो के छ, एकाउन्ट्स रिसिभेबल 5 लाख छ है त। एकाउन्ट्स रिसिभेबल 5 लाख। $5 लाख मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त, 5 लाख हो र। अकाउन्ट्स रिसिभेबल त हाम्रो 5 लाख त हो नि है। एकाउन्ट रिसिभेबल हामीले यहाँ हिसाब गर्नको लागि मिस्टेक गरिसकेका छौँ है त। 1,80,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 2,70,000 हो यो। र अर्को चाहिँ हाम्रो 5 लाख मल्टिप्लाई भयो है त। 5 लाख भन्दाखेरि हाम्रो 5 लाख हो। 5 लाख मल्टिप्लाई बाई 1.5 गर्दाखेरि 7,50,000 भयो। त्यसपछि अरू सम्पत्ति हाम्रो के छ हेरौँ त, इन्भेन्ट्री। इन्भेन्ट्री कति छ, 5,20,000 छ। यो पनि बढ्ने भयो सेल्सको रेसियोमा। इन्भेन्ट्री 5,20,000 मल्टिप्लाई बाई 1.5 भने चाहिँ हाम्रो 7,80,000 आयो। भने टोटल हाम्रो करेन्ट एसेट कति आयो हेरौँ त। टोटल करेन्ट एसेट 7,70,000 प्लस 7 लाख होइन 2,70,000 प्लस 7,50,000 प्लस 7,80,000 गर्दाखेरि जम्मा हाम्रो 18 लाख आइसकेको छ। र यसपछि अब हाम्रो एसेट चाहिँ भयो अब फिक्स एसेट है त। नेट फिक्स एसेट कति चाहिँ 8 लाख छ है त। नेट फिक्स एसेट्स 8 लाख रहेको छ। नेट फिक्स एसेट्स 8 लाख छ। हाम्रो एक्सेस क्यापेसिटी छैन, त्यही भएर सेल्सको रेसियो अनुसार वृद्धि हुन्छ। 12 लाख भयो है त। भनेपछि अब हाम्रो टोटल एसेट्स कति भयो हेरौँ है त। टोटल एसेट्स हामीले यसरी 18 लाख प्लस 12 लाख गर्दाखेरि ठ्याक्कै 30 लाख बराबरको आउने भयो। खासै केही गाह्रो त छैन है त। र यसपछि लाइबिलिटी साइडमा हेरिहालौँ। अब हाम्रो के छ, अकाउन्ट्स पेएबल 2 लाख र अक्रुअल्स पनि 2 लाख छ। यो पनि त्यही अनुसार चेन्ज भयो। अकाउन्ट्स पेएबल 2 लाख मल्टिप्लाई बाई 1.5 भनेपछि 3 लाख भयो। त्यसपछि हाम्रो एक्रुअल्स 2 लाख मल्टिप्लाई बाई 1.5 3 लाख हुने भयो। त्यसपछि हाम्रो नोट्स पेएबल हाम्रो कति रहेछ हेरौँ त। हाम्रो 1 लाख छ है त। नोट्स पेएबल हाम्रो ठ्याक्कै 1 लाख छ। यो चेन्ज हुँदैन। भन्छ टोटल हाम्रो करेन्ट लाइबिलिटिज कति आयो हेरौँ है त। टोटल करेन्ट लाइबिलिटिज हाम्रो 3 लाख प्लस 3 लाख प्लस 10 लाख प्लस 1 लाख गर्दा हाम्रो कति आउँछ, 7 लाख आयो। र कमन स्टक कति रहेछ हेरौँ है त। कमन स्टक हाम्रो छ 8 लाख बराबरको। जम्मा 8 लाख बराबरको। त्यसपछि हाम्रो रिटेन अर्निङ्स हाम्रो पहिला कति थियो हेरिहालौँ त। पहिला 7 लाख थियो रिटेन अर्निङ्स। अहिले चाहिँ त्यो रिटेन अर्निङ्स 7 लाखबाट कति भएको छ हेरौँ है त। 7 लाखबाट प्लस हाम्रो एडिसन भनेको चाहिँ हाम्रो ठ्याक्कै यही 2,40,000 आउने हो है त। त्यही भएर वेयर एडिसनल है त। एडिसनल रिटेन अर्निङ बनाउन। यो हाम्रो आउँछ कसरी आउँछ भन्दा चाहिँ प्रफिट मार्जिन मल्टिप्लाई बाई रिटेन्सन रेसियो मल्टिप्लाई बाई हाम्रो S1। हाम्रो एम भनेको कति छ, एम भने चाहिँ हाम्रो 0.1 र रिटेन्सन रेसियो 0.4 र सेल्स हाम्रो कति भएको छ, 60 लाख भएको छ। भने चाहिँ हाम्रो ठ्याक्कै 60 लाख 0.1 0.4 गर्दाखेरि ठ्याक्कै 2,40,000 आउने भयो। रुपिस 2,40,000। अलिक फास्ट गऱ्यौँ है, खास यसमा केही कन्सेप्ट छैन। त्यसैले प्लस 7 लाख गर्दाखेरि हाम्रो कति आयो, जम्मा 9,40,000।
अब अर्को हामीले नछुटाउनु पर्ने कुरा भनेको यो 5,60,000 एडिसनल फन्ड है त, जसलाई हामीले एएफएन पनि भन्न सक्छौँ, एडिसनल फन्ड निडेड 5,60,000। अब हाम्रो 7 लाख प्लस 8 लाख प्लस 9,40,000 प्लस 5,60,000 गर्दा कति आउँछ? 30 लाख। यस्तै टाइपको हाम्रो क्वेसन सोध्ने एक्जाममा पनि है, यो कुराहरू छ यसमा। यस्तो मजाले प्र्याक्टिस गर्नुपर्छ है, यसमा खासै केही पनि गाह्रो छैन। यस्तो सजिलो क्वेसन आउँदाखेरि पनि आफूले बिगाऱ्यो भनेदेखि चाहिँ आफूले नै पढेको छैन भनेर चाहिँ बुझ्नुपर्छ है, कसैले गर्दाखेरि होइन। अब यसपछि अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ है त, यो भइहाल्यो। त्यसपछि अर्को नेक्स्ट क्वेसन चाहिँ हाम्रो यो क्वेसन है। यो क्वेसन जुन 2071मा सोधेको छ, यो जुन अर्को हाम्रो क्वेसन चाहिँ पछि नेक्स्ट क्लासमा गरौँला र यो क्वेसन गरिहालौँ है त, जुन चाहिँ 2071मा चाहिँ क्वेसन नम्बर 8मा चाहिँ सोधेको रहेछ है त। र हेरौँ त, द मोस्ट रिसेन्ट ब्यालेन्स सिट अफ द हाम्रो यहाँ डेल्टा कम्पनी इज गिभन बिलो भनेको छ। ब्यालेन्स सिट एज अफ द December 31, 2013मा हाम्रो कति रहेछ हेरौँ त। यसमा जम्मा जम्मी क्यास चाहिँ 60,000, अकाउन्ट्स रिसिभेबल 5 लाख, इन्भेन्ट्री 4,40,000, अकाउन्ट्स पेबल 3 लाख, एक्रुअल्स 1,50,000 र नोट्स पेबल 50,000 र टोटल करेन्ट लाइबिलिटिज यसरी हाम्रो कति आयो त, अकाउन्ट्स पेबल र एक्रुअल्स जोडेर चाहिँ र प्लस नोट्स पेबल जोडेर 5 लाख। र हाम्रो सेल्सको रेसियो अनुसार अकाउन्ट्स पेबल र एक्रुअल्स मात्रै चेन्ज हुन्छ, तर नोट्स पेबल हुँदैन। र हाम्रो यसमा कमन स्टक 10 लाख र रिटेन अर्निङ 5 लाख रहेको छ र हाम्रो नेट फिक्स एसेट्स यसरी यहाँ 10 लाख रहेको छ है त। टोटल एसेट्स हाम्रो कति छ? 20 लाख छ। र अब यहाँ के भनेको छ हेरौँ, सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज फ्रम रुपिज 40 लाख इन 2013 टु द 60 लाख इन 2014। फर्म्स आफ्टर ट्याक्स प्रफिट मार्जिन इन फोरकास्टेड टु बी 10% एन्ड इट्स पे आउट रेसियो विल बी 80% भनेको छ। र हाम्रो नम्बर एमा, वाट इज द फर्म्स एडिसनल फन्ड निडेड फर द इयर 2014 इफ द कम्पनी इज रनिङ एट द फुल क्यापेसिटी, प्रिपेयर प्रोफर्मा ब्यालेन्स सिट अफ द फर्म एट द इन्ड अफ द 2014 भनेको छ है त। अब यसलाई हामीले यहाँ गरि नै हालौँ सल्युसनतर्फ है त। सुरुमा अब हामी गिभनतर्फ जाउँ। गिभनमा हेरौँ त हाम्रो सेल्स कति छ है त, सेल्स तर सेल्स इन 2013 अर्थात् करेन्ट सेल्स है त, इक्वल टु हाम्रो 40 लाख थियो। र त्यसपछि हाम्रो सेल्स इन 2014 भने मतलब हाम्रो फोरकास्टेड अथवा एक्सपेक्टेड सेल्स यस1 इक्वल्स टु रुपिज 60 लाख बराबरको है त। त्यसपछि हाम्रो सेल्समा कतिले चेन्ज भएको छ त, चेन्ज इन सेल्स जसलाई हामीले डेल्टा यस भन्छौँ, जसलाई चाहिँ हामीले यस1 माइनस यस0 गर्दाखेरि रुपिज कति आउँछ त, 20 लाख बराबरको आउने भयो। अब हाम्रो ग्रोथ हेरौँ त, पर्सेन्टेज चेन्ज कति भएछ, ग्रोथ रेट इन सेल्स जीले डिनोट गर्न सक्छौँ, जसलाई हामीले डेल्टा यस डिभाइड बाई यस0। डेल्टा यस हाम्रो कति छ 20 लाख र यस0 हाम्रो कति छ 40 लाख है त, मल्टिप्लाई बाई 100 पर्सेन्टेजमा आउँछ, अथवा पर्सेन्टेजमा नलाने भए पनि हामी त्यो गर्न सक्छौँ। भनेपछि ठ्याक्कै 0.5 अथवा 50% यति आउने भयो। र अब हाम्रो हेरौँ त टोटल एसेट्स कति छ, 20 लाख छ है हाम्रो। अलिक फास्ट गरेँ मैले, यसमा हाम्रो कति छ रुपिज 20 लाख बराबरको है त। र त्यसपछि हाम्रो स्पोन्टेनियस लायबिलिटिज, हाम्रो अकाउन्ट्स रिसिभेबल अकाउन्ट पेबल र हाम्रो एक्रुअल्स मात्रै आउँछ। 3 लाख प्लस 1,50,000 है त, 3 लाख प्लस 1,50,000 रुपिज 3 लाख प्लस 1,50,000 है त। जम्मा हाम्रो कति आउँछ रुपिज 4,50,000। त्यसपछि अर्को हाम्रो आउँछ प्रॉफिट मार्जिन है त। प्रॉफिट मार्जिन जसलाई हामीले एम भनेर पनि डिनोट गर्न सक्छौँ।
प्रफिट मार्जिन त हाम्रो यहाँ भनेको छ 10% भनेको छ, 10% अथवा पर्सेन्टेज हटाउँदाखेरि अर 0.1 यो भइहाल्यो। त्यसपछि हाम्रो डिभिडेन्ड पे आउट रेसियो है त। डिभिडेन्ड पे आउट रेसियो हाम्रो क्वेसनले नै भनेको छ 80% छ भनेर, 80% पर्सेन्टेज हटाउँदाखेरि 0.80 र हामी त्यसपछि रिटेन्सन रेसियो चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो 1 माइनस डिभिडेन्ड पे आउट रेसियो गर्दाखेरि 1 माइनस डिपिआर भने 0.80 भने चाहिँ 0.2 आउँछ रिटेन्सन रेसियो है त। र नम्बर एमा हाम्रो के छ द एडिसनल है त, द एडिसनल फन्ड्स निडेड इज गिभन बाई है त, गिभन बाई जस्तै हाम्रो यहाँ छ एएफएन एडिसनल फन्ड निडेड, यसको फर्मुला हामी ठ्याक्कै लेख्न सक्छौँ, डिभाइड बाई S0 मल्टिप्लाई बाई चेन्ज इन यस एम मल्टिप्लाई बाई आरआर मल्टिप्लाई बाई S1 रिटेन्सन रेसियो भएर थियो। हाम्रो एसेट्स 20 लाख छ है, 20 लाख माइनस लाइबिलिटिज हाम्रो कति छ यसमा, लाइबिलिटिज हाम्रो यहाँ रहेको छ जम्मा, हामीले कहाँ जोडेका थियौँ लाइबिलिटी 4,50,000 छ है, जम्मा 4,50,000 छ, डिभाइड बाई हाम्रो सेल्स 40 लाख मल्टिप्लाई बाई चेन्ज इन यस, यसमा हाम्रो चेन्ज कति छ जम्मा 20 लाख, माइनस प्रफिट मार्जिन 1 रिटेन्सन रेसियो हाम्रो कति छ हेरौँ त 0.2 र हाम्रो S1 भनेको त हाम्रो कति छ 60 लाख नै रहेको छ। भने चाहिँ अब हेरौँ हाम्रो 2 लाख माइनस 4,50,000 डिभाइड बाई 60 लाख मल्टिप्लाई बाई 20 लाख गर्दाखेरि हाम्रो रुपियाँ आउँछ 7,75,000 माइनस अब हाम्रो कति आउँछ त हेरिहाल्नु है त 0.1 मल्टिप्लाई बाई 0.2 मल्टिप्लाई बाई 60 लाख गर्दाखेरि हाम्रो जम्मा आउँछ रुपियाँ 1,20,000। अब हाम्रो 7,75,000 माइनस 1,20,000 गर्दा कति आउँछ रुपियाँ 6,55,000 बराबरको यसरी हुने भयो है त। यो भयो र यसपछि हाम्रो अर्को के सोधेको छ प्रिपेयर द प्रोफर्मा ब्यालेन्स सिट अफ द फर्म एट द इन्ड अफ द 2014 भनेर चाहिँ है त। यसमा चाहिँ प्रोफर्मा ब्यालेन्स सिट एज अफ डिसेम्बर 31, 2014 मा एसेट्स अमाउन्ट जुन रुपिसमा हुने गर्दछ भनिसकेपछि अर्को आउँछ लाइबिलिटिज अमाउन्ट रुपिस है त। अब यसपछि हाम्रो हेरौँ क्यास पनि सेल्सको रेसियोमा चेन्ज हुन्छ, हाम्रो सेल्स 50%ले इन्क्रिज भएको हो त हो। अब यसमा क्यास हाम्रो कति छ 60,000 है त, क्यास 60,000 मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो कति आउँछ 90,000। त्यसपछि अर्को हाम्रो के छ त हेरिहालौँ अकाउन्ट्स रिसिभेबल 5 लाख छ है त, अकाउन्ट्स रिसिभेबल हाम्रो 5 लाख छ, रिसिभेबल 5 लाख छ, 5 लाखको 1.5 गर्दा 7,50,000 आउँछ। त्यसपछि हाम्रो हेरौँ त यहाँ अर्को के छ एसेट्समा इन्भेन्ट्री 4,40,000 यो पनि सेल्सको रेसियोमा इन्क्रिज हुन्छ। इन्भेन्टोरी हाम्रो जम्मा कति छ 1.5 मल्टिप्लाई बाई 4,40,000
4,40,000 मल्टिप्लाई बाई 1.5 गर्दा हाम्रो कति आउँछ 6,60,000 गर्दाखेरि हाम्रो टोटल करेन्ट एसेट्स कति छ हाम्रो जम्मा 15 लाख बराबरको रहेको छ। यसरी 90,000 प्लस 7,50,000 प्लस 6,60,000 गर्दाखेरि जम्मा 15 लाख भयो। त्यसपछि अब हाम्रो यहाँ हेरौँ नेट फिक्स्ड एसेट्स। नेट फिक्स्ड एसेट्स हाम्रो कति रहेको छ जम्मा 10 लाख है त। 10 लाख मल्टिप्लाई बाई यो पनि सेल्सको रेसियोमा इन्क्रिज हुने भयो किनभने हाम्रो फुल क्यापेसिटी युटिलाइज भइसकेको छ 15 लाख भनेपछि टोटल हाम्रो कति आउँछ 30 लाख। 15 लाख प्लस 30 लाख आयो नि त हाम्रो 15 लाख प्लस 15 लाख 30 लाख। त्यसपछि यता हाम्रो लाइबिलिटी साइडमा हेरौँ त। लाइबिलिटी साइडमा हाम्रो के छ अकाउन्ट्स पेएबल छ 3 लाख र एक्रुअल छ 1,50,000 है त। 3 लाख र 1,50,000 छ है त हाम्रो अकाउन्ट्स पेएबल। एकाउन्ट्स पेएबल पनि सेल्सको रेसियोमै बढ्छ भने चाहिँ 3 लाख मल्टिप्लाई बाई 1.5 गर्दाखेरि हाम्रो कति आउँछ 4,50,000। त्यसपछि एक्रुअल्स है त। एक्रुअल्स हाम्रो कति आउँछ 1.5 मल्टिप्लाई बाई हाम्रो एक्रुअल्स 1,50,000 थियो है 1,50,000 1,50,000 मल्टिप्लाई बाई 1.5 गर्दा कति आउँछ 2,25,000 आउने भयो भने चाहिँ अब यसमा हाम्रो नोट्स पेएबल जुन चाहिँ हाम्रो नोट्स हुन्छ है त। नोट्स पेएबल थियो हाम्रो जम्मा 50,000 बराबरको भनेपछि टोटल हाम्रो कति छ यो टोटल करेन्ट लाइबिलिटिज 4,50,000 प्लस 2,25,000 प्लस 50,000 गर्दाखेरि 7,25,000 बराबरको। अब त्यसपछि हाम्रो कति छ त हेरौँ त। कमन स्टक हाम्रो कति छ 1 लाख र रिटेन अर्निङ 5 लाख छ। कमन स्टक 1 लाख होइन यो 10 लाख भइहाल्यो। स्टक हाम्रो यहाँ जम्मा छ 10 लाख। कमन स्टकमा चेन्ज हुँदैन हाम्रो सेल्सको रेसियोमा चेन्ज भयो अनुसार। रिटेन अर्निङ्स हाम्रो कति छ त जम्मा पहिला 5 लाख थियो यो वर्ष हामीले कति जोड्छौँ भने चाहिँ जसमा चाहिँ हामीले हेर्छौँ वेयर हाम्रो रिटेन अर्निङ्स है त। रिटेन्स अर्निङ हाम्रो कसरी आउँछ प्रफिट मार्जिन मल्टिप्लाई बाई रिटेन्सन रेसियो मल्टिप्लाई बाई S1 गर्दा प्रफिट मार्जिन 0.1 चाहिँ हाम्रो प्रफिट मार्जिन 0.1 मल्टिप्लाई रिटेन्सन रेसियो 0.2 मल्टिप्लाई बाई सेल्स भनेको हाम्रो कति छ 60 लाख बराबरको। 60 लाख बराबर छ भने चाहिँ हाम्रो कति आउँछ त यो रिटर्न अर्निङमा ठ्याक्कै 60 लाख मल्टिप्लाई बाई 0.2 मल्टिप्लाई 0.1 गर्दाखेरि ठ्याक्कै 1,20,000 आउँछ हाम्रो रुपिज 1,20,000 बराबरको। त्यही भएर चाहिँ हाम्रो एडिसन 1,20,000 एड हुने भयो। 5 लाख प्लस 1,20,000 गर्दा 6,20,000 बराबरको चाहिँ आउने गर्दछ। त्यसपछि हाम्रो एडिसनल फन्ड निडेड हामीले अघि निकालिसकेका छौँ 6,55,000 बराबरको है त 6,55,000 बराबरको। त्यसपछि हाम्रो टोटल कति आउँछ त यो टोटल एसेट्स भयो यो टोटल लाइबिलिटिज एन्ड इक्विटी है त लाइबिलिटिज एन्ड इक्विटी जम्मा यसमा पनि हाम्रो 30 लाख बराबरको रहेको छ। डबल यस्तै क्वेसन सोध्ने रहेछ है हामीलाई यसमा यस्तै क्वेसन सोध्ने रहेछ खासै केही छैन। र यसपछि अब हामी आजलाई चाहिँ यति नै गर्छौँ। नेक्स्ट पार्टमा चाहिँ हामी विशेष गरी जुन हाम्रो यो जुन क्वेसन रहेको छ यसलाई हजुरहरूले पनि हेरेर आउनु होला। यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ जुन 2070 मा सोधेको क्वेसन र त्यसपछि अर्को क्वेसन रहेको छ हाम्रो यो बाँकी 2074 मा सोधेको। र त्यसपछि यति क्वेसन सकाएपछि हामी चाहिँ अब 15 मार्क्समा सोधिने प्रश्नलाई गर्छौँ है त। 15 मार्क्समा सोधेको प्रश्नहरू कहिलेकाहीँ यसबाट 15 मार्क्सको क्वेसन आइहाल्यो भनेदेखि हामीले गरि नै हाल्नुपर्छ। यसमा 15 मार्क्समा सोधेको क्वेसनहरू पनि हामी 2077 मा सोधेको क्वेसनबाट नै जान्छौँ है त। ल आजलाई यति नै गरौँ।